युरोप र एसिया महादेशमा फैलिएको देशहरु कुन-कुन हो? रुस र टर्की। आईसीयू को पूर्ण रूप के हो? इंटेन्सिव केयर यूनिट। भावर क्षेत्रले नेपालको कति प्रतिशत भाग ओगटेको छ? यसको सही आन्सर हुन्छ 4.5%। सर्पगन्धा कति उचाइसम्म पाइन्छ? 1200 मीटर। गोरखा पत्र को प्रकाशन कसको पालामा भएको हो? यसको सही आन्सर हुन्छ देव शमशेर। सुगौली सन्धि कसको पालामा भएको हो? भीमसेन थापा। क्वेशन नंबर 7 मा रहेको छ, भीमसेन थापा को पालामा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? 39 जिल्लामा। पहिलो मुलुकी ऐन कसको पालामा लागू भएको थियो? जङ्गबहादुर राणा। नेपालको सबैभन्दा कान्छो राष्ट्र निकुञ्ज कुन हो? पासा राष्ट्रिय निकुञ्ज। बागमती प्रदेशमा कुल कति स्थानीय तह रहेको छ? 119 स्थानीय तह। नेपाललाई 14 अञ्चल 75 जिल्लामा कहिले विभाजन गरियो? यसको सही आन्सर हुन्छ 2018 साल वैशाख 1 गते। नेपालमा कृषि गणना कहिलेदेखि गर्न सुरु गरिएको हो? अथवा नेपालमा कृषि गणना कहिलेदेखि गर्न थालियो? विक्रम सम्वत 2018 मा। बागमती प्रदेशमा सबैभन्दा बढी कुन जातिको बसोबास रहेको छ? बागमती प्रदेशमा तामाङ जातिको। कुन सागरको सतह कालो रहेको छ? कृष्ण सागर। कुन महादेशलाई भूमध्य रेखाले बीच भागमा काटेर गएको छ? यसको सही आन्सर हुन्छ अफ्रिका महादेश। टाइम्स अफ अभियान केसँग सम्बन्धित छ? यौन हिंसा। नेपाल राष्ट्र ब्याङ्कको प्रथम गभर्नर हिलियम शमशेर जबराको निधन कहिले भएको हो? यसको सही आन्सर हुन्छ विक्रम सम्वत 2079 माघ महिनाको 22 गते। प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर कुन हो? चागु नारायण। नेपाल विश्व व्यापार सङ्घको कतियो राष्ट्र हो? विश्व व्यापार सङ्घको चाहिँ 147 राष्ट्र हो। सोह्रौँ शिखर सम्मेलन कहाँ भएको थियो? सोह्रौँ शिखर सम्मेलन भुटान अथवा थिम्पूमा भएको थियो। तेस्रो काठमाडौँ, 5 माले मालदिप्स, 10 कोलम्बिया श्रीलङ्कामा भएको थियो। आन्ध्र महासागरका विशेषताहरू के हुन्? वाणिज्यको महासागर, यस आकारको महासागर, बर्मुडा त्रिकोणको महासागर, ठुलो छाल आउने महासागर। क्वेशन नम्बर 22 मा रहेको छ, एक विद्यालय एक नाच कार्यक्रम कुन प्रदेशमा सञ्चालित रहेको छ? यसको सही आन्सर हुन्छ बागमती प्रदेश। तामाङ जातिको पुरितलाई के भनिन्छ? बोन्पो। जिरेल जातिको पुरितलाई के भनिन्छ? नासो। अनि शेर्पा जाति राई जातिको पुरितलाई नोक्पा र सुनवार जातिको पुरितलाई नाक्सो भनिन्छ। ओम मणि तामाङ। नेपालमा टेस्ट ट्युब बेबीबाट जन्मिएका प्रथम बालक। क्वेशन नम्बर 25 मा रहेको छ, मेची नदीको उद्गम स्थल कुन हिमाल हो? मेची नदीको उद्गम स्थल चाहिँ ललिखर्क हो। विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल कुन हो? सुपेरियर ताल। विश्वको सबैभन्दा गहिरो ताल कुन हो? विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल। 400 जना व्यक्तिको
चार सयजना व्यक्तिको ज्यान जाने गरी जालियावाला बाघ हत्याकाण्ड कहिले भएको थियो? सन् 1919 बागमती प्रदेशको सबैभन्दा अग्लो हिमाल कुन हो? लामटाङ हिमाल, जसको उचाइ 7,234 मिटर। काभ्रे पलङ चण्डेश्वरी मन्दिर कुन जिल्लामा रहेको छ? काभ्रे प्लाञ्चोकमा। प्रदेश लोक सेवा आयोगको अध्यक्षलाई को समक्ष शपथ ग्रहण लिनुपर्ने हुन्छ? सर्वोच्च अथवा उच्च अदालतको प्रमुख न्यायाधीश समक्ष चाहिँ लिनुपर्ने हुन्छ। कुन राजाको मृत्यु पश्चात नेपालमा 22 र 24 राज्यको विकास भएको हो? यक्ष मल्ल, मिस युनिभर्स 2022 को भइन्, सोफिया भुजेल। मैथिली माझी र ताजपुरिया कुन भाषा परिवारबाट कुन भाषा परिवारभित्र पर्छ? भारोपेली। क्लोनिङ विधिबाट जन्माइएको भेडाको नाम के हो? डली। भटमासमा कुन खाद्य पदार्थ पाइन्छ? चिल्लो। झिलिमिला ताल र रानी ताल कुन जिल्लामा रहेको छ? कञ्चनपुरमा। फेवा ताल, रूपा ताल, बेगनास ताल कुन जिल्लामा रहेको छ? कास्की जिल्लामा। 20,000 ताल र नन्द बाजु ताल कुन जिल्लामा रहेको छ? चितवन जिल्लामा। फलाम कुन खाद्य वस्तुमा पाइन्छ? गेहूँ। कल्पसूत्रका लेखक कुन? भद्रबाहु। डङ स्टार केलाई भनिन्छ? साइरस। कहिले शिशु ग्रहको पहिचान भएको थियो? सन् 1801 शिशु ग्रहको पहिचान भएको थियो। लङ हार्ड स्टार केलाई भनिन्छ? पुच्छ्रे तारा। पुच्छ्रे ताराले चाहिँ लङ हार्ड स्टार भनिन्छ। लुम्बिनी प्रदेशमा कतिवटा स्थानीय तह रहेको छ? 109। चौदण्डी गढी कुन जिल्लामा पर्छ? उदयपुरमा। क्वेसन नम्बर 47 रहेको छ। उत्तर हिमालदेखि दक्षिण भारतको सिमानासँग फैलिएको जिल्ला कुन हो? धादिङ। युरो 1 केसँग सम्बन्धित छ? सवारी साधन। क्रिकेट खेलमा कतिजना हुन्छ? 11। जनमत सङ्ग्रह हुँदा नेपालको प्रधानमन्त्री को थिए? सूर्यबहादुर थापा। हालसम्म नेपालमा कति प्रतिशत जनसङ्ख्या विद्युतको पहुँचबाट बाहिर छ? 7.6%। नेपालमा दिगो विकासको अवधारणा कुन योजनादेखि लागू भएको हो? 8 योजना। प्राचीन मिश्रका राजा को थिए? जुलियस सिसर। म्याग्ना कार्टा कहिले जारी भएको थियो? सन् 1215 जुन 15। धन्यवाद।